नेपाली साहित्यका एक हस्ती जगदीश घिमिरेको बिहिबार निधन भएको छ। साहित्यकार घिमिरेको 68 वर्षको उमेरमा बिहान 4 बजे काठमाडौँस्थित ओम अस्पतालमा निधन भएको हो। विगत 8 वर्षदेखि रक्त क्यान्सरबाट पीडित घिमिरेले उपचारका क्रममा रहेकै बेला अस्पतालको सैयामा लेखेको पुस्तक अन्तर्मनको यात्रा नेपाली साहित्यका उत्कृष्ट पुस्तक मध्येको एक हो। अन्तर्मनको यात्राले 2064 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो। त्यसै गरी गत वर्ष प्रकाशित उहाँको पुस्तक सकस पनि पाठक माझ निकै लोकप्रिय भयो। त्यस्तै सावित्री, लिलाम र बर्दी जस्ता कृतिहरू पनि निकै लोकप्रिय छन्। घिमिरेको निधनले नेपाली साहित्यले एक प्रतिभाशाली शब्द शिल्पीलाई गुमाएको छ। धेरै ठुलो क्षति भयो। उहाँ अत्यन्तै प्रभावशाली मान्छे र विविध विधामा लेख्न सक्ने मान्छे। पछिल्ला दिनहरूमा उहाँले त धेरै वर्ष विविध सामयिक विषयमाथि निरन्तर लेखेर चाहिँ बस्नुभयो। माइलोमा क्यान्सर भएपछि सामान्य मान्छे भएको भएदेखि उहिले बितिसक्थे। उहाँलाई चाहिँ साहित्यले बचायो भन्छु, किन अन्तिम समय पनि उहाँ लेखिरहनुहुन्थ्यो। त्यो उहाँ त्यो माइलोमा भएको बेला पनि हस्पिटलको बेडमा बसेर पनि आफ्नो ल्यापटपमा जसरी लेखेर अन्तर्मनको लेख यात्रा लेख्नुभयो, त्यसपछि आएर सकस लेख्नुभयो। एउटा ऊर्जाशील मान्छे जसले चाहिँ मृत्युलाई पनि जितेर साहित्यमा लेखन कलम चलाउने मान्छे हुनुहुन्छ। सफल साहित्य सर्जकका अतिरिक्त घिमिरेले समाजसेवी र विकासविदको परिचय समेत स्थापित गर्नुभएको छ। बिरामी अवस्थामा पनि उहाँले देखाउनु भएको साहस र सशक्त लेखनका कारण पाठकहरू माझ बेग्लै छवि बनाएका साहित्यकार घिमिरेको पशुपति आर्यघाटमा दाह संस्कार गरियो। भौतिक रूपमा घिमिरे नरहे पनि नेपाली साहित्यमा उहाँको योगदान सधैँ अविस्मरणीय रहनेछ। उहाँका श्रीमती, एक छोरा र एक छोरी हुनुहुन्छ। शङ्कर बुढाथोकीका साथ मनिषा घिमिरे, नेपाल टेलिभिजन।